90 जना बाहेक कम्तीमा पदाधिकारी बनाएर चाहिँ मिलाउने सूत्र तपाईसँग थिएन अनि एमा टाउ गिन्द पहिला पनि हामीसँग कति थिए र हामीसँग पनि होइन रेकर्ड ब्रेकको यात्रामा समावादी भनेर तपाईले त्यो छैन यो भन्दा पहिला पनि हाम्रो 79 जना पदाधिकारी भएकै हुन् नरेन्द्र नेउपानेको पालामा हाम्रो 79 जना भएकै हो र तपाईको चाहिँ अहिले पनि हाम्रो विद्यार्थी संगठनको झन्डै 50-60 जनाको चाहिँ अहिले पनि पदाधिकारी थिए एउटा संगठनको दुईटा संगठन भएर गएको स्थिति थियो यसो हामीले के गरे यसको के तपाई 100% समाधान भयो यो विषय अब हैन भयो भयो एकदम चाहिँ नि भयो किन भयो भने हामीले विधिले हल गरौँ कि व्यक्ति हेरेर हल गरेको भए हुन्थेन होला हामीले एउटा लेयरबाट एउटा तहबाट चाहिँ यसलाई चाहिँ सम्बोधन गर्दाखेरि अलिकति ठुलो भन्न गएको मात्रै हो हामीले के गर्यौँ भने व्यक्ति हेरेर यो सक्रिय छ यो नजिक छ यो टाढा छ भनेर चाहिँ गरेको भए विभाजीजना हुन्थ्यो अझ सानो पनि बन्थ्यो होला होइन हामीले के गर्यौँ भन्दाखेरि चाहिँ त्यो एउटा तहबाट हामीले चाहिँ पदाधिकारीमा चाहिँ चयन गऱ्यौँ क्या त्यो ब्लक नै ल्याइदिउँ क्या हामी ब्लक ल्याउँदाखेरि चाहिँ 1990 समथिङ भएको क्या त्यहाँ त्यति बेला भन्दा यो कुरा त एउटा म्याटर राख्छ जस्तो लाग्दैन ठुलो भयो कि होइन तपाईँ नै त ठुलो भयो कि सानो भयो कि भन्ने मान्छे चाहिँ मान्छेले भन्छ नि त त्यो कुरा होइन पत्रकारको हेर्नुहोस् न तपाईँहरू पत्रकार हुनुहुन्छ होइन हाम्रो चाहिँ प्रेस सेन्टरकै कतिजना छ होला त्यहाँ पनि त्यो त सम्मेलनबाट आएको हामी त सम्मेलन गर्दैछौँ विद्यार्थीले त त्यहाँ हेर्न सक्नुहुन्छ वाइसिएलको हेर्न सक्नुहुन्छ तपाईँ अरू अरू सङ्गठनको हेर्न सक्नुहुन्छ त्यहाँ भन्दाखेरि यो सङ्गठनमा चाहिँ एकदम ठुलो बनाएर मिलाएको होइन मिलेर ठुलो बनेको हो कि साथीहरूले यसरी बुझिदिनु पऱ्यो मिल्यो अनि त्यहाँदेखि मिल्दाखेरि चाहिँ नि अलिक ठुलो भन्यो यसलाई पोजिटिभ यो मामलामा भइरहेको आलोचनाप्रति तपाईँले योभन्दा बढी के भन्नु छैन मलाई केही छैन मलाई त्यहाँ केही छैन मान्छेहरू यति बनायो उति बनायो मिल्यो कि मिलेन त्यो हेरौँ हामी मिल्यो किन मिल्यो भन्दाखेरि चाहिँ सानो र चुस्त बनाउन मिलेको यो सम्मेलनको कमिटी हो यो हामी चाहिँ सिधै अधिवेशन गरिहाल्छौँ त्यो भइसकेपछि यसमा चाहिँ नि अल्झिनु र बहस गर्नुभन्दा पनि सिङ्गो क्रान्तिकारीलाई माओवादी चाहिँ एउटा ऊ गर्ने पङ्क्ति निर्माण गर्ने एउटा कारखाना भनेको अखिल क्रान्तिकारी हो त्यो अखिल क्रान्तिकारी चाहिँ एकदम चाहिँ नि एकदम अस्तव्यस्त भनौँ न सङ्गठनात्मक हिसाबले त्यस्तो भएको सङ्गठनलाई एकताबद्ध बनाएर होइन जुन चाहिँ नि अहिले यो रूपान्तरण अभियान भनेको छ पार्टीले यही बेलामा चाहिँ नि होइन यो पनि मिलाएर व्यवस्थित रूपमा अगाडि बढाउँदाखेरि हाम्रो नेताहरू कसै कसैको टाउको दुखेको मैले देख्छु कि उसले केही गर्न सक्दैन तल एउटा सानो ओडामा अन्तर्विरोध पर्न पऱ्यो भने हल गर्न नसक्ने नेताले यो कुरा मैले फेसबुकमा लेखेको देखाएको छु कि मैले होइन म यहीँबाट भन्न चाहन्छु तपाईँले एउटा ओडामा सानो अन्तर्विरोध पऱ्यो भने हल गर्न सक्नुहुन्न भाग्नुहुन्छ त्यहाँ होइन आवश्यक पनि भन्ने भन्न सक्छु ठुला नेता मभन्दा ठुला नेता सानोलाई मैले भन्दिनँ कुरा भन्नु हो नि उहाँहरूले समेत चाहिँ नि एउटा टिप्पणी गरेको देख्दा म एकदम चाहिँ नि अचम्मित छु होइन भने यसमा चाहिँ के छ भन्दा यो सङ्गठनलाई एकताबद्ध भएको छ अहिले योमा पार्टी नेतृत्व र जिम्मेवार व्यक्तिहरू चाहिँ एकदम यसमा जवाबदेही छन् र यसमा चाहिँ नि खुसी पनि व्यक्त गरेका छन् होइन पार्टीका लिडरहरूले पनि यसमा सहयोग गर्नुभएको छ भने यसलाई चाहिँ के हुन्छ पार्टी अध्यक्षले तपाईँले धन्यवादै दिनु पार्टी अध्यक्षले मलाई त मलाई चाहिँ बैठकमै बैठक बसेर धन्यवाद दिनुभयो मलाई होइन पदाधिकारीको बैठक बसेर धन्यवाद दिनुभयो भनिसकेपछि म एउटा पार्टीले मलाई जे जिम्मेवारी दिएर पठाएको हो नि मैले त जिम्मेवारीलाई मैले पुरा गरेँ भन्छु मैले दिएको जिम्मेवारी मेरो आलोचना गर्ने मेरो नेताहरू मभन्दा ठुलो नेताहरूले आफ्नो जिम्मेवारी कति पुरा गर्नुहुन्छ एकचोटि हेर्नुहोस् न एकपल्ट ऐनमा अन्तर्विरोध पऱ्यो भने त अन्तर्विरोध तपाईँले कसरी हल गर्नुहुन्छ त हेरौँ न त त्यहाँ मतलब यत्रो सङ्गठन होइन यत्रो दुई वर्षसम्म चाहिँ नि होइन गाँजिएर बसेको जुन चाहिँ नि समस्या हो त्यो समस्यालाई मैले हल गर्दाखेरि उहाँहरूले टिका टिप्पणी फेसबुकमा कहाँ कहाँ लेख्नुहुन्छ अरू नबुझेर लेख्ने साथीहरू अरू अरूलाई भने मेरो भन्नु केही पनि छैन हुन्छ नि सानो बनाइदिएको भए राम्रो हुन्थ्यो भनेर सदा सहायता प्रकट गर्ने साथीहरूलाई मेरो भन्नु केही पनि छैन मेरो गुनासो र मेरो चुनौती चाहिँ नि ती मभन्दा मेरा सरावरका अथवा मभन्दा सिनियर माथि हुँ भन्ने नेताहरूलाई मैले चाहिँ नि तपाईँहरूले आफ्नो कार्यक्षेत्रमा यसरी चाहिँ नि तपाईँहरू चाहिँ नि फिनिसिङ गरेर तपाईँले देखाउनुहोस् मेरो चुनौती छ यो विषयले म यहीँ थाती राखेँ माओवादीको 3 महिने जनसम्बन्ध सुदृढीकरण अभियान अहिले कहाँ पुग्यो तपाईँ जनताको घर दैलोमा पुगिरहनु भएको छ सिन्धुपाल्चोको विभिन्न गाउँ बस्तीमा कस्तो पाउनु भएको छ तपाईँले अब पार्टीले मलाई चाहिँ नि सिन्धुपाल्चोक जिल्लाको एउटा संयोजन गर्ने भनेर एउटा जिल्ला कोअर्डिनेटर बनाएको छ अहिले र त्यहाँ तल जाँदाखेरि चाहिँ नि कस्तो चाहिँ पाइयो भन्दाखेरि जनतामा अलिकति कार्यकर्ताहरू चाहिँ नि माओवादीका अलिकति तरङ्गित जस्ता अलिकति कता विचलित हुन् कि जस्ता त्यस्तो देखिने के हुन्छ नि त तल बिचको लेभलको कार्यकर्ताहरू के यता समाउने ठाउँ छैन टेक्ने ठाउँ छैन जस्तो चाहिँ भएका जस्ता अलिक उदासीन जस्ता निराश जस्ता उदा त्यस्ता देखिने जस्तो पाइयो तर आम जनतामा फेरि त्यस्तो छैन
आएन माओवादी आएन कहाँ गयो भन्ने चाहिँ खालको जनतामा कुरा छ नि र अहिले माओवादी आयो साच्चै चाहिँ हामीसँग आयो भन्ने चाहिँ कुराको हामी विषयवस्तु लिएर गयौँ हामी आलोचना आत्मालोचना सहित तल गयौँ भन्दा धेरै उत्साहित छन् जनसमुदाय धेरै उत्साहित छ हाम्रो तल्लो लेभलको कार्यकर्ताहरू धेरै उत्साहित छ बिचको छन् नि यता बिचको होइन उनलाई चाहिँ अलिकति चाहिँ नि यो सेक्युरिटीको पोलिटिक्समा उनीहरूको सुरक्षाको प्रस्ताव दिनुभयो त्यो के उनीहरू यस्तो केही पाइएको थियो अहिलेको यो अभियानले के गरेको छ भन्दाखेरि एकदम सबैलाई यसमा चाहिने एउटा चाहिँ आशाको चाहिने किरण छाएको छ र मुख्य छ त तल जनसमुदायमा अझै पनि माओवादीले अहिले माओवादीले भने जस्तै गर्ने हो भने अझै मौका दिनुपर्छ माओवादीलाई किनभने योभन्दा बेटर पार्टी त अर्को त आइ त सकेका छैन तर यो पनि उस्तै त भयो भन्नेमा जनताको छ काङ्ग्रेस एमाले यस्तै त हो यो चाहिँ त भयो तर तपाईँहरू हुनु भने त्यस्तो होइन हो हामीले पनि त भयो हामी आत्मालोचना सहित गयौँ क्या हामी फेरि जवाफ के छ त नफर्किने हामी भन्यौँ कि हाम्रो कमी कमजोरी भयो हाम्रो दस्तावेजमै महाधिवेशनमा लेख्यौँ नि त अध्यक्षले लेख्नु भयो नि त त्यही कुरालाई लिएर जनताको बिचमा हामी गयौँ हाम्रा यी सबल पक्ष हुन् हामीले गरेका हाम्रो पार्टीले गरेका चाहिँ कमजोर पक्षहरू यी हुन् र हामी यसरी चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा चाहिँ जनताको बिचमा चाहिँ एकदम फेयरिस तरिकाबाट उहाँले बुझ्ने शैलीमा हामीले तल चाहिँ अहिले भनेका छौँ हामीले भन्यौँ घर घरमा माओवादी जन जनमा माओवादी भन्यौँ अझ हामीले थप्न खोजिरहेछौँ अहिले घरमा मात्रै घर घरको मुली मान्छेलाई मात्रै माओवादी बनाएर हुनेवाला छैन अब उसको चाहिँ युवा जेनेरेसनहरू छन् नि हिजो चाहिँ हुन्थ्यो हिजो हुन्थ्यो एउटा गाउँको एउटा टोलको एकजना भए हुन्थ्यो त्यति बेला कन्भिन्स गर्थ्यो अनि घरकोलाई गर्दाखेरि पनि हुन्थ्यो घरको भएपछि भयो भन्ने हुन्थ्यो अहिले हामीले के भन्यो भने घर घरमा माओवादी जन जनमा किन भनेर घरमा गएपछि त घरभित्रको नि जन्म भन्यो नि हामीले व्यक्ति व्यक्तिमा जानुपर्छ भन्ने छ त्यो भएको कारणले गर्दाखेरि हामी ती युवाहरूलाई नयाँ युवाहरूलाई पनि हामी आफै कोच गर्न चाहन्छौँ त्यहाँ त्यो घरकाले त्यहाँ टोलकाले त्यहाँको नेताले भन्दा पनि अहिले अभियन्ताले उहाँहरूलाई चाहिँ के गर्नुभएको छ भने एकदम नयाँ पङ्क्तिलाई पनि कोच गरेर अहिले चाहिँ लिएर जाने काम भएको छ तर जनताहरू सुन्न तयार छैनन् माओवादीका कुरा भन्नेहरू सुनिन्छ होइन फेसबुक हेरेर होइन उनीहरू छन् त्यो एउटा भाँति पुऱ्याएर जानु पऱ्यो नि त आउनुहोस् म भाषण गर्छु भनेर कसले सुन्छ जान पर्यो नि दुईजना मान्छे भएको जानु पऱ्यो घरमा जानु पऱ्यो समस्या भाषण तपाईँहरू भाषण गर्न हिँडिरहनु भए पनि होइन अहिले भाषण गर्न हामी गएको होइन नि त हामी भाषण हो आवश्यक पर्दाखेरि आफ्नो विचारहरू आफ्नो त्यही योजनाहरू हामीले भनौँला तर हामीले चाहिँ के मान्छे जम्मा गरी भाषण गर्ने आउने हाम्रो काम होइन अहिले हाम्रो काम भनेको घरमा प्रत्येकका घरहरूमा जाने जन्ममा जाने भनेर जन्मले अझ मनमा जाने भनेको छौँ क्या हामी उसको मनोदशा कस्तो छ माओवादी त हो मान्छे कार्यकर्ता त हो भोट पनि हाल्छ तर अहिले ऊ चाहिँ नि त्यहाँ नि के चङ्गा नै छैन क्या उसलाई किन चङ्गा छैन त उसको मन चाहिँ नि कता कता भौँताइरहेको छ अर्को पार्टी नै गर्छ भने होइन जति त्यो प्रतिबद्धता हो नि त्यो अलिकति चाहिँ नि त्यो खुकुलो भएछ किन त भन्ने खालको चाहिँ नि कुराहरू पनि हामीले पायौँ त्यो भएको हुनाले हामीले प्रत्येक व्यक्तिको पनि मनोदशा हामीले हेर्दैछौँ त्यहाँ चाहिँ माओवादीसँग मात्रै गएको छैनौँ हामी अन्य पार्टीका कार्यकर्ताहरू अन्य पार्टीसँगलाई भोट हाल्ने जनसमुदायहरू हामी त्यहीँ ती बस्तीहरूमा हामी गएको छौँ त्यहाँ चाहिँ भनिसकेपछि हामी चाहिँ नि अलिकति हामी उस्तै उस्तै भएका हौँ बिग्रेका पनि हौँ यो पोइन्टबाट हामी बिग्रेका छौँ यो पोइन्ट हामीले यो सबल पक्ष हाम्रो यो हो किनभने माओवादीले केही पनि गरेन भन्ने त होइन नि त अहिलेसम्म व्यवस्थालाई यहाँसम्म ल्याउनको निम्ति त गऱ्यो नि तर तिन माथि कुरा गरेर त भएन नि त हामीले चाहिँ उहाँहरूको जीवन शैलीलाई हामीले चाहिँ परिवर्तन गर्न सक्यौँ कि सकेनौँ मुख्य प्रश्न त यहाँ आएको छ नि अहिले त होइन व्यवस्था त हामीले परिवर्तन गऱ्यौँ तर हामीले अवस्था परिवर्तन गर्न सक्यौँ कि सकेनौँ भन्ने चाहिँ आएको छ तपाईँहरू आफै सरकारमा हुनुहुन्छ फेरि यो अभियान तपाईँहरूको यो कार्यकर्ता परिचालन गर्ने जनताको बिचमा जाने तपाईँ आफै पनि सिन्धुपाल्चोक हुनुहुन्छ भनिहाल्नुभयो फेरि सडक प्रदर्शन चाहिँ किन आवश्यक पऱ्यो माओवादीले अलिक पनि नाटक गर्छ भनेर आलोचनाहरू भइरहेको छ अहिले त्यो कुरा फिक्स तपाईँले ठाउँमा आउनुभयो हामीले अहिले के भइरहेको छ भने मान्छेहरूले हामीले मङ्सिर 22 गते काठमाडौँमा एउटा प्रदर्शन गर्दैछौँ पार्टीले निर्णय गरेका छ मङ्सिरको 22 गते 22 गते अब यसमा मान्छेहरूलाई धेरै टाउको दुखिया छ हामीले फेरि अर्को वक्तव्य निकाल्नु पऱ्यो फेरि हाम्रो देवगुरु कमरेडले महासचिवले लेख्नु यो होइन हामी चाहिँ नि यसमा के छ भन्दाखेरि यो अभियानकै क्रममा एउटा जनपरिचालनको एउटा पार्ट हो त्यो त्यही त त्यो किन आवश्यक पऱ्यो होइन तपाईँ हामी चाहिँ नि तल यो जनप्रदर्शन जनपरिचालनको कुरा छ नि त हामी जनपरिचालन हामीले यत्रो गऱ्यौँ गाउँमा समय गयौँ तल गयौँ हामी हामीसँग कति प्रतिबद्ध छन् त हुन्छ नि त आउनु पनि सडकमा बोलाउँदाखेरि आउने होइन पङ्क्ति कति भयो त भन्ने पनि एउटा हाम्रो आफ्नै पनि परीक्षा हो कुरा भन्नु न अर्को कुरा के हो भन्दाखेरि मतलब माओवादी कति छन् भनेर सडकमा उतारेर देखाउन खोजिरहनु भएको हो देखाउने पनि होइन मान्छे कस्तो छ भन्दाखेरि अहिले सडक सडकमा आएर दुई चारजना उफ्रेर यहाँ चाहिँ नि व्यवस्थालाई नै
चुनौती दिइरा छन् नि अहिले मान्छेहरू भनेको हामी पनि छौ हैन सुन खबरदारी पनि हो फेरि त्यो पनि हो फेरि आएर चाहिँ हामी चाहिँ बेत पर्न आउने त होइन नि सडकमा त हाम्रो खबरदारी यो सरकार र यो सडकको बीचमा अहिले हुन लागेको प्रदर्शन बीचमा केही पनि साइनो छैन हैन सरकारको कुरा राम्रो कामको हामीले एप्रिसिएट गर्छौ हामीले सरकारका कमी कमजोरीहरूले भन्ने के सडकमा गएर तपाईहरुले हामीले प्रदर्शन गरेर भन्ने के हैन हाम्रो प्रदर्शन के हुन्छ के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो जुन तिन महिना हामी जनतासँग माओवादी विशेष रूपान्तरण अभियान छ नि यो अभियान हाम्रो कार्यकर्ताहरू एकताबद्ध गर्ने बाहिर घरबाट हामी त अहिले घर घरमा गएको छौँ र जनजनमा गएको छौँ हामी बाहिर फिल्डमा हामी चाहिँ एकताबद्ध हुने उतार्ने एउटा एकताबद्ध हुने हाम्रो पुनः प्रतिबद्धता छ है भन्ने माओवादीमा हामी फेरि प्रतिबद्ध छौँ भन्ने एउटा पनि होला आन्तरिक रूपमा हेर्दाखेरि यहाँ मात्रै गर्दैछौँ देशभरि गर्दैछौँ नि फेरि ओडा ओडामा गर्दैछौँ नि फेरि काठमाडौँमा पनि एउटा त्यहाँ हुन्छ त्यहाँ ओडामा हुन्छ नि तपाईँ जानुहोस् ओडामा हुन्छ होइन सबै ओडाहरूमा चाहिँ यहाँ चाहिँ त्यो के हुन्छ भने सब जम घरबाट बाहिर निस्केर चाहिँ के हुन्छ के आफ्नो चाहिँ नि विषयवस्तुहरू एक आपसमा चाहिँ आदान प्रदान हुन्छ होइन राम्रा कामको सरकारको चाहिँ धन्यवाद हुन्छ नराम्रा कामको खबरदारी हुन्छ मुख्य त यो संविधान यो शान्ति प्रक्रिया माहान खोज्नेहरूलाई खबरदारी पनि हुन्छ भनेपछि माओवादीहरू अलिअलि यो राजवादीहरूको गतिविधिबाट सशङ्कित भइरहनु भएको होइन होइन माओवादीको नयाँ हो र यो भनेको तपाईँले माओवादीको यो नयाँ अहिले माथि गरेको हो र होइन तपाईँहरू अहिले यो राजा कता गऱ्यो हामी अहिले फेरि राजा बाहिर निस्किँदाखेरि जहाँ राजा पुग्यो त्यहाँ पनि हजारौँको भिडमा मान्छे आइपुग्ने सामाजिक सञ्जालमा पनि त्यो खालको देखिने हुँदा अलिकति कतै तपाईँहरूलाई होइन त्यो अरूले के गर्छन् हामीलाई त्यता मतलब छैन हाम्रो यो चाहिँ नि तपाईँको दृष्टिकोणमा एकजना हाम्रो अभियानको एउटा सेड्युल अन्तर्गतै यो कार्यक्रम हो यसमा किन हाउकुजी गरेर मान्नु पर्यो अरू आएर सडकमा जान हुने प्रदर्शन गर्न हुने होइन तपाईँहरू सडकमा भएर के तपाईँहरू सरकारमा भएर सरकारमा भएर के सरकार हाम्रो मात्रै हो त माओवादीको सरकार हो नेतृत्व तपाईँको पार्टीको सरकारको विरुद्ध हामी आउने मात्रै होइन नि त सरकारको विरुद्ध पनि त होइन नि त त हो सरकारको विरुद्ध पनि होइन तर सरकार मूल रूपमा त सरकारको विरुद्धमा सडकमा जाने प्रचलन छ प्रचलन यसमा के हो भन्दाखेरि यो शान्ति र संविधानलाई राम्रोसँग ड्राइभ गर्ने सरकारलाई पनि कतिपय कुरामा खबरदारी गर्नुपर्ने हुन्छ नि त सरकारलाई नै हुन्छ नि हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री त्यो पनि हो तपाईँहरूको प्रदर्शन हो नि हाम्रो सरकारलाई पनि शान्ति प्रक्रिया टुङ्गाउनु पर्छै पर्दैन माओवादीको भन्ने हामी चाहिँ नि हात बाँधेर बस्ने अनि माओवादीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ अनि अरूले पनि उहाँ देखाउने यो कुरा टुङ्गाउनु पर्यो नि त शान्ति सम्झौता टुङ्गिन्छ शान्ति प्रक्रिया पीडितलाई केन्द्रमा राखेर टुङ्ग्यायो भनेर संयुक्त राष्ट्रको महासचिवले भन्नुभयो अवश्य पनि हामीले के भन्यौँ हाम्रो चाहिँ सत्य निरूपण तथा मेल जुन मेलमिला सत्य निरूपण तथा मेलमिला आयोग बनाएको छ बेपत्ता आयोग हामीले बनाएको छ त्यसलाई चाहिँ अझै पदाधिकारी पूर्णता गरेर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ नि पहिलो कुरा त निरूपण हुनु पऱ्यो भन्ने कुरा हाम्रो सत्य त निरूपण हुनु पऱ्यो नि म पनि एउटा भैरवनाथगढमा बसेको मेरा साथीहरू 49 साथीहरू त्यहीँबाट बेपत्ता भए जिउँदो साथी म छु अहिलेसम्म सरकारले मलाई चाहिँ नि कहीँ पनि भैरवनाथगढमा 27 महिना हामीले हाम्रो कब्जामा थियो भनेर भनेकै छैन हामी बिना मगर किसिने किसिएर म निस्किएँ होइन त्यहाँबाट अन्तिममा भनिसकेपछि हाम्रो निरूपण हुनु पऱ्यो कि पऱ्यो नि पहिला हामी त्यहाँ थियौँ त्यहाँका साथीहरू भैरवनाथगढबाटै एउटा इक्जाम्पलको लागि भन्दैछु त्यहाँबाट हराएका हुन् यो राज्यमा जवाफदेही हुनुपर्छ भन्ने चाहिँ कुरा हुनु पऱ्यो माओवादीको कारण कहीँ त्यस्तो छ भने माओवादीले एउटा चाहिँ जवाफ देला तर तपाईँले हेरिरहनु भयो होला फेरि तपाईँहरूको मात्रै होइन यो सिँगै देशको निम्ति पनि टाउको दुखाएको विषय हो त्यो भएको कारणले गर्दाखेरि यो शान्ति प्रक्रियाको बाँकी काम जुन छ यसलाई पुरा गर्नुपर्छ माओवादी प्रमुख प्रतिपक्ष दलको नेताले बोल्नु भएको सुन्नु भएको छ कि प्रतिपक्षको दलको नेताको कुरा छोडिदिनु उहाँ त यो शान्ति प्रक्रियामा पनि सहभागी हुनुहुन्थेन होइन शान्ति सम्झौता पनि मेन उहाँको चाहिँ भूमिका थिएन उहाँ उपस्थित हुनुहुन्थ्यो होइन उपस्थित हुनुहुन्थ्यो तर चाहिँ त्यो त्यो बेला मेन ह्यान्डल उहाँको थिएन नि त उहाँको माधव नेपालजी हुनुहुन्थ्यो नि त त्यति बेला त होइन उहाँको पार्टीको तर्फबाट माधव नेपाल महासचिव हुनुहुन्थ्यो त्यतिखेर हो भनिसकेपछि उहाँले जे तर आज त उहाँको कुरा हुने भयो नि त यहाँ अब यो यो माओवादीको प्रश्न होइन नि यो त राज्यको प्रश्न हो नि तर यो त देशको प्रश्न हो नि त यसलाई टुङ्गाउने कि नटुङ्गाउने तर संयुक्त राष्ट्रको महासचिवले प्रधानमन्त्रीज्यू यो टुङ्ग्याउन तयार हुनु भएन भनेर प्रमुख प्रतिनिधि दलको नेताले भनिदिनु भयो सुन न प्रमुख प्रतिनिधि दलका नेताले जुन कुरा लाउनु भयो नि एकदम अनम्याच्युर्ड उहाँले चाहिँ केपी ओलीले जुन कुरा लाउनु भयो त्यो कुरा त बुझ्नु भयो नि त संयुक्त राष्ट्र महासचिवले बुझ्नु भयो नि त त्यहाँ उहाँले त उहाँले विषय त बुझ्नु भयो नि त्यसरी कुरा लाउने एउटा नेताले अहिले अहिले प्रधानमन्त्री टुङ्गाउन चाहन्न होला त हुटुटी कसलाई छ त यो चले शान्ति सम्झौतामा हस्ताक्षर गरेर उसै उसैलाई होला नि हुटुटी जिउँदो मान्छे त प्रचण्ड नै हुनुहुन्छ होला नि त भन्दा उहाँ अर्कोलाई आएर खुसुक्क कानामा कुरा सुनाउने यो एकदम चाहिँ नि राष्ट्रको निम्ति राम्रो भयो त कुरो लाउने कुरो राम्रो भयो त हामी यसलाई टुङ्गाउँछौँ हाम्रै अरू देशको नक्कल मात्रै होइन हाम्रै मौलिक
मौलिकतावाट पनि हामीले यसलाई चाहिँ हल गर्छौ भन्न सक्नु पर्ने हो कि हैन जसरी हामी शान्ति तर त्यसमा त्यसका निम्ति पहिले सबै दललाई विश्वासमा लिनुपर्ने दायित्व प्रधानमन्त्रीको होला नि हैन यो कुरो चाहिँ शान्ति प्रक्रियालाई टुंगाउनको निम्ति त माओवादीको मात्र दायित्व होइन के यो त सबै दलको हैन प्रधानमन्त्रीको हिसाबले त उहाँको होला नि हैन छलफल गरिराख्नु भएको छ उहाँले यो कुरा त हैन छलफल के मेसेज गयो प्रमुख प्रतिपक्षी दलले त्यसरी कुरा लाएर के मेसेज गयो केही मेसेज गा छैन त्यो कुरा चाहिँ के छ भन्दाखेरि महासचिव संयुक्त राष्ट्रको महासचिवजीले उहाँ स्पष्ट बुझेर जानु भएको छ होइन कसले के भन्यो कुन बडी ल्याङ्ग्वेजबाट भन्यो ती कुराहरू चाहिँ उहाँले स्पष्ट बुझ्नुभएको छ र उहाँले बरु के छ भन्दा नि तपाईँको पार्टी सरकारको यसको निम्ति चाहिँ नि अब संसारभरले सहयोग गर्नुपर्छ भन्ने छ नि त एउटा समृद्धिको लागि एउटा पर्यावरणको लागि एउटा एउटा चाहिँ यो शान्ति प्रक्रिया टुङ्गाउनको निम्ति जुन खालको उहाँले पनि एउटा चाहिँ प्रतिबद्धता जस्तो उहाँले दिनुभयो सदनमा बोल्दाखेरि यहाँ हेरौँ न हामीले कहिले केही कुरा लायो भन्ने कुरा गर्दाखेरि पनि भन्दा पनि होइन निष्कर्ष उहाँको चाहिँ यो भ्रमणको चाहिँ नि उद्देश्यमा नेपालले कति एउटा फाइदा लिन सके त भन्ने कुरा हामीले गरौँ न त भन्दाखेरि यसमा चाहिँ नि अब यो शान्ति प्रक्रिया पनि छिटो टुङ्गिन्छ सारांशमा तपाईँको पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ उहाँले त शान्ति प्रक्रियालाई टुङ्ग्याउनकै निम्ति अलिकति सब साथ समर्थन होस् भनेर संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूले बोलाउनु भयो भन्ने छ होइन त्यसका धेरै पाटहरू आयो जलवायु क्लाइमेट चेन्जको सन्दर्भमा त उहाँले राम्रोसँगै संसदमै सम्बोधन गर्नुभयो होइन शान्ति प्रक्रियाको पनि कुरो हुन्छ तपाईँले लाग्दा सारांशमा उहाँको भ्रमणलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ एउटा कुरा त अब संयुक्त राष्ट्रसङ्घको महासचिव नेपालमा जुन हिसाब जुन भ्रमण गर्दा आउनुभयो जुन महत्त्व यहाँ दिनुभयो नि त एउटा र विषयवस्तुहरूमा जुन गम्भीरता उहाँसँग चाहिँ देखियो नि त त्यो हिसाबले हेर्दाखेरि नेपाललाई नेपालले धेरै नै फाइदा यसले लिएको छ र लिनुपर्छ भन्ने चाहिँ कुरा हो होइन उहाँको भ्रमणको उद्देश्यको हिसाबले हेर्दाखेरि नेपालमा जुन भ्रमण भयो यसलाई नेपालमालाई दिने महत्त्वको कुराहरू भयो यसले गर्दाखेरि प्रधानमन्त्रीको पनि एउटा सफलता पनि हो यसलाई यसरी पनि हामीले भन्न सकिन्छ अहिले त्यो भएको कारणले गर्दाखेरि उहाँको यो भ्रमणलाई चाहिँ हामीले अरू टिका टिप्पणी गर्नुभन्दा होइन जुन उद्देश्य थियो नेपालमा उहाँलाई यहाँ ल्याउने आमन्त्रण पुरा भयो त्यो कुराको चाहिँ नि पुरा भएको छ अब अर्को एउटा विषयमा तपाईँले एकदम अलि तपाईँ युवा पुस्ताको पनि हुनुहुन्छ हेरिरहनु भएको होला सामाजिक सञ्जाल सम्भव छ राजा फर्किन देशमा यो त म एकचोटि राजा फर्कन्छ भन्दा त मलाई एकचोटि हाँस्न मन लाग्छ त हाँ मन लाग्छ कसले ल्याउँछ कस्तो राजा हेरिरहनु भएको होला नि तपाईँले मान्छेले भनेर हुन्छ भने माओवादीले चाहिँ एक महिनामा सिद्धाउँछु भने होइन सिद्धिन्छ त पहिला पनि भनेकै हुन् नि त मान्छेहरू यी मान्छेहरू राजा अहिले यो व्यवस्थालाई चाहिँ के हुन्छ भन्दाखेरि बरु कसरी अझ व्यवस्थित गर्ने भन्नेतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पै छैन अहिले कुरा बुझ्नु न यो मान्छेहरूले चाहिँ बाहिर आत्मरतिको निम्ति भन्ने मात्रै हुन् होइन तर अहिले माहौल बदलिएको छ तर राजाहरू हुन्छ कि मैले भन्न सक्छु राजा भनेको के हो राजा र भत्तकाण्डको क्या के कसको जनताको कारणले भएको हो कसको कारणले भएको त त्यो जवाफ कसले दिन सक्छ ती राजावादी भन्नेहरूले जवाफ दिनु पर्दैन त्यसै अरूहरूले भन्न हुन्छ राजाको छोरो जस्तो सुकै किन नहोस् हतारा किन नहोस् जे उयो राजा भन्ने परम्परा हो कि होइन भन्नुहोस् त यही नै हो होइन कता कता चाहिँ नि घटना घटे होइन युवराजहरूले कता घटना घटाए हत्याकाण्ड गरे उनी युवराज उन युवराज बनिरहनु पर्ने व्यवस्था हो कि होइन यो हो नि त आखिरमा भनिसकेपछि यो चाहिँ कुराको चाहिँ एकचोटि मैले चाहिँ हेरेको थिएँ राज परिवारको चाहिँ विवाहको निम्ति चाहिँ नि कुल बजेटको चाहिँ नि 40% खर्च गरेको अरे वीरेन्द्रको बिहाको बेलाको पनि आइआएछ देशको चाहिँ नि तपाईँको चाहिँ नि ढुकुटीको 40% बजेटको समग्र बजेटको 40% खर्च गर्ने राज परिवारको सम्पूर्ण परिवारको खर्चको चाहिँ राज्यले गर्छ त्यति बेला एयरपोर्टबाट राज परिवारका सदस्यहरू कोही आउँदाखेरि उनको झोला खोल्ने उनी अधिकार थिएन किनभने कानुनै त्यस्तो थिएन खोल्नै पाउँथेन त्यहाँ जेसुकै लिएर आफ्नो त्यहाँ अहिले पाउँछ राष्ट्रपतिले पाउँछ त्यस्तो गर्न प्रधानमन्त्रीले पाउँछ अहिले कसैले कि त्यस्तै व्यवस्था खोज्या हो मन जति पनि तस्कर गर्न पाउने जे पनि गर्न पाउने हो भन्ने चाहिँ कुराको त्यही व्यवस्था खोज्या हो त होइन नि त त्यो भएको हुनाले तर इतिहासको चक्कालाई पछाडितिर घुमाउन खोजिरहेका छन् यसो हो त्यस्तो राजा ल्याउन खोज्या होइन नि त हो नेता मन परेन दल मन परेन भने बदलौँ न दल बदलौँ नेता बदलौँ बनाऊ यही व्यवस्था अनुसार अर्को आउने हामीले भन्यो कार्यकारी राष्ट्रपति जनताद्वारा निर्वाचित प्रत्यक्ष निर्वाचित त्यसको निम्ति आउनुहोस् आवाज लिएर आउनुहोस् न हाम्रो साथ हुन्छ बरु आउनुहोस् हामीलाई हराइदिनुहोस् तपाईँहरू जानुहोस् त्यहाँबाट जनताबाट चुनिएको राष्ट्राध्यक्ष खोज्नुहुन्छ त्यति बेला यतातिर जाउँ न भन्दाखेरि मतलब सम्भव छ छैन तपाईँले सम्भव छैन आत्मरति मात्रै हो सम्भवै छैन अब मुलुकलाई फेरि चाहिँ 50 वर्षपछि धकेल्ने अब फेरि व्यवस्था बदल्ने नाममा चाहिँ 50 वर्ष चाहिँ पछाडि धकेल्ने यो सम्भव छ सम्भवै छैन त्यो भएको कारणले यो आत्मरति मात्रै हो गणतन्त्रमा लोकतन्त्रमा यो भन्न पाइन्छ त्यो राजनीतिक अधिकार छ
आत्मरति बाहेक यो केही पनि होइन यदि चाहिँ उहाँहरू आउने हो भने आउनुस् चुनाव बडा आउनुस् भनेको ज्ञानेन्द्र शाहलाई यदि आउन मन छ भने चुनाव बडा आउनु आउनु बाटो खुला छ त त्यो बाहेक उहाँलाई अब त्यो राजाको रूपमा आउने सम्भावना रोका छैन सम्भावै छैन यो व्यवस्था बमोजिममा उहाँहरू आउन पाउनु तर देशभर भइरहेको प्रदर्शनहरूले के देखाउँछ ए भा त्यो कुरो एउटा कुरा त दलहरूको कारणले पनि हो फेरि दलहरू आफैमा खिचतानी गर्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ राष्ट्रिय इस्युमा चाहिँ अन्डरस्ट्यान्डिङ नगर्ने अन्तर्राष्ट्रिय इस्युहरूमा चाहिँ समझदारी नबनाउने होइन मुलुकको अर्थतन्त्र अर्थव्यवस्थाबारे पनि एक ढिक्का चाहिँ नहुने जुन खालको छ नि त यसको चाहिँ मान्छेहरूले फाइदा उठाएका होला यसमा पनि के हुन्छ भने दलहरूबिचमा सफल गर्नुपर्ने हुन्छ अर्को जो सामाजिक सञ्जालहरू छ यीमा एउटा नियमनकारी ऊ पनि छैन होइन जसले जे बोले पनि भएको छ नि यहाँ त जस्टिफाई गर्नै पर्दैन म अहिले बोलेको कुरा चाहिँ नि मैले जस्टिफाई गर्नुपर्ने भए पो म त्यही ढङ्गले बोल्छु त मैले गर्नै पर्दैन मैले मनपरि जसलाई जे गाली गरे पनि हुन्छ तपाईँको अन्तर्वार्तामै होइन जसो भने पनि हुन्छ जसलाई जे आरोप लाए लाए पनि हुन्छ मैले केही पनि जस्टिफाई गर्नु पर्दैन यस्तो खालको छ यो भएको हुनाले यो कानुन संशोधन गरेर पनि यी चाहिँ नि होइन यो सञ्चार अथवा सामाजिक सञ्जालहरू यिनलाई पनि नियमन एउटा चाहिँ गर्नुपर्ने धेरै अराजकता चाहिँ नि अगाडि नै बढेको छ यहाँ हो त्यसको निम्ति पनि हामी छलफलमा छौँ यसमा यसमा चाहिँ नि के भन्छ भन्दाखेरि पोजिटिभ भाइब ल्याउनु पऱ्यो कि जे कुरा पनि नेगेटिभ कुरा अगाडि बिग्छ तपाईँको कुरा तर पोजिटिभ कुरा त विकास निर्माणको कुरा प्रगतिको कुरा चल्दै चल्दैन यहाँ चाहिँ अब होइन मतलब चाहिँ असाध्यै जे नेगेटिभ छ समाजको जे नेगेटिभ कुरा हो त्यही चल्छ त्यसैमा भ्यू आउँछ युट्युबमा त्यही राख्न मान्छे रुचाउँछ त्यही हेर्न मान्छे रुचाउने हुन्छ त्यहीँ यस्तो भयो नि त भने त्यो किन भइरहेको हो यसमा के छ भन्दा हाम्रो यसमा एउटा यस्तो कानुन पनि चाहिएको छ हामीलाई होइन एउटा चाहिँ पोजिटिभ भाइब सिर्जना गर्ने सबैमा पोजिटिभ धारणाहरू चाहिँ नि कायम खालको चाहिँ नि शिक्षामूलक त्यस्ता खालका चाहिँ नि यो सूचना सञ्चारले त्यतातर्फ पो लैजानु पर्ने हो त कुरा कस्तो छ भने पुरै नेगेटिभिजम जे भएर पनि नेगेटिभ कुरा जे सोचे पनि नेगेटिभ कुरा मैले एउटा कोट लाएर आएको छु तपाईँले त्यो कोट लाउनु भयो त म नेगेटिभ कुरा सोध्छु मैले तपाईँलाई भनेको नकारात्मक कुरोबाट सोचाइ सुरु हुने त्यो भइसकेपछि त के जे कुरा पनि नकारात्मक देख्छ त्यो कुराले पनि कहीँ न कहीँ यो इतिहासको चक्कालाई फेरि हो अर्को कुरा आउँछ कि यहाँ अल माथि प्रधानमन्त्री माथि हाम्रो पार्टीको असर अध्यक्ष प्रचण्ड माथि आक्रमण छ मैले के सोचेको त्यो उहाँलाई व्यक्तिगत रूपमा आक्रमण होइन उहाँलाई आक्रमण गर्नु भनेको व्यवस्थालाई आक्रमण गर्नु हो क्या मान्छे त्यो कुरा बुझ्नु पऱ्यो नि अरू दलका साथीहरूले पनि तर व्यक्तिसँग लगेर उहाँलाई जोड्नुहुन्छ किन होइन तपाईँको चाहिँ अहिले प्रचण्डलाई कमजोर पार्न सकियो भने यो व्यवस्था नै हामीले चाहिँ नि त्यहाँदेखि ढलाउन सकिन्छ भन्ने महत्त्वाकांक्षा बोके त्यस्ता मान्छे सोचाइहरू आएको छ नि त भन्दा भनेको प्रचण्डमाथि भइरहेको प्रहार प्रहारको व्यवस्थामाथि भयो भनेको यो व्यवस्थालाई नै हो केही पनि होइन आरोप लागेको छ 17,000 भनेको छ के भनेको छ कसो भने जो छ नि सबै चाहिँ व्यक्तिले त कमजोरी गर्न सक्ने भयो नि व्यक्तिले त कमजोरी गर्न सक्छ कमजोरीप्रति कटाक्ष गरेको विषय कसरी व्यवस्था सक्छ होइन होइन तपाईँको कमजोरी व्यक्तिगत रूपमा आएका कमी कमजोरीहरू चाहिँ नि आउँ त्यसलाई सच्याउने गल्ती भएछ भने त्यसलाई कमजोरीहरू सच्याउने वातावरण बनोस् त्यो कुरा एउटा हुन्छ नि त हरेक कुराहरूमा चाहिँ के छ भने शान्ति सम्झौता भएको कति वर्ष भयो त्यो शान्ति सम्झौता टुङ्गिएको छैन अहिले मान्छेहरू चाहिँ त्यही होइन यही अरू दल त्यसको पनि कारक प्रधानमन्त्रीले देखाइसक्यो त्यही त त्यो भनिसकेपछि यो कुरालाई चाहिँ के छ भन्दा सबैतिरबाट चाहिँ प्रहार त्यहाँ हुँदाखेरि केही प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीबाट हट्ने र नहट्नेको कुरो माओवादीले जित्ने र हार्नेको कुरो तपाईँहरूलाई अलिकति डर त होला प्रधानमन्त्रीले हटाएर फेरि माओवादीले सडकमा ल्याइदिने होइन होइन हामी चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ त अब मैले गर्ने हेर्नुहोस् तपाईँले अब यहाँ तिहार बसीको कुरा गर्छन् उहाँहरूले हट्ने कि नहट्ने भन्ने तिहार बसी यस्तो कार्यक्रम आउँछ आउँदै आउनेवाला छ ऊ के अरे उसको डेलिभरीको जनतालाई दिने डेलिभरीको कुरा जुन गर्नुहुन्छ उहाँले जुन घोषणा गर्नेवाला हुनुहुन्छ त्यो गर्न दिएन भने उहाँले सरकारमा छोड्नुपर्छ भन्ने हाम्रो कुरा छ ए अब अब अहिले चाहिँ के छ भने मान्छेहरूले भनेपछि काम गर्न नसक्ने हो भने त्यो तिहार बसी होइन होइन काम गर्न नसक्ने होइन होइन काम गर्न नदिए हुँदै के आफूले काम गर्छु भन्नु पऱ्यो नि पहिला काम गर्नुको निम्ति अपिल गर्नु पऱ्यो नि पहिला त त्यो गर्न पाइँदैन भने किन भयो नि भन्ने कुरा एउटा अर्को कुरा के छ सबै कुरा चाहिँ माओवादीले गरिदिनु पर्ने प्रधानमन्त्रीले गर्नुपर्ने दिने बेलामा प्रधानमन्त्रीको पार्टीलाई 32 सिट दिने हँ अनि आशा चाहिने फुल मेजोरिटी सहितको सरकारको जस्तो गरेर पनि हुन्छ र यति गरेको छ भनौँ न यस्तो सुशासनको कायम गर्नको निम्ति भ्रष्टाचार नियन्त्रण गर्ने तस्करहरूलाई चाहिँ पाखा लगाउने तर त्यो कुराहरू कहाँ टुङ्गोमा सुन सुन कहाँ परेको छ अलपत्र अनि कहाँ परेको छ अलपत्र जुन काण्डमा आफ्नो मान्छे जोगायो भन्ने आरोप जोगाएरकै ल को जोगायो भन्नु न भन्नु पऱ्यो नि त को जोगायो भन्न सकिने भन्नु पऱ्यो आरोप त को माथि लाग्यो किन लिनु यहाँ अनुसन्धान गर्नु अनुसन्धानकर्ताहरूले भन्नु पऱ्यो नि त कुरा त
जले अनुसन्धान गर्ने हो नि ललिता निवास काण्डको के भयो अहिले यो हालत हैन जले भुटानी शरणार्थी काण्ड कहाँ पुग्यो सुन्नु न कहाँ भयो मान्छेले अहिले 1300 जना मान्छे साना ठूला गरेर चाहिँ नि राजनीतिक आवरणमा हुर्केका कर्मचारीहरू चाहिँ नि नेता नेताहरु 1300 समथिङ जना अहिले जेलमा छन् प्रचण्ड आइसकेपछि सानो कुरा हो यो कुरा कसैले गर्दैन चान्चुन कुरा हो यो तर त्यहाँ राजनीतिक ऋषि जोडिएको छ भन्नेहरु पनि कसरी हुन्छ आफ्नो सानो दल छ ठुलो दलले हामीलाई समर्थन गरेको प्रधानमन्त्री छ त्यही ठुलो दलको ठुलो नेता जेलमा छ कसैले गर्न सक्छ यस्तो कुरा कसैले सक्छ के भयो होला यो एकचोटि चाहिँ तपाईले अनुमान गर्नुस् त कति 8-7 गरे होला त्यहाँ चाहिँ नि आफ्नो मेजोरिटीको सरकार हो त्यो कुराले सफलता मान्ने कुराले जनताले पाउँछ के त्यो हैन त्यो पनि एउटा कुरा हो अनि यता आ ठोकियो भने कहाँ जहाँ ठोकियो त्यही अनुसन्धानको दायरामा गयो छैन मान्छेले भनेर हुन्छ र त्यो बुलदिर माथि हुन्छ भने भुटानी सेनाधिकार नाम पनि ठुला नेताको नाम जोडेपछि मोडियो भन्ने छ अनि कहाँ मोडिने कहाँ मोडिन्छ ठुला नेताको हुन त जस्टिफाई हुनु पर्यो नि अनुसन्धानमा जस्टिफाई हुनु पर्यो जस्टिफाई भइसकेपछि चाहिँ नि जो पनि जना तयार पर्छ प्रधानमन्त्री भनेपछि सरकारले काम गरिरहेको छ तपाई मुक्त कण्ठले प्रशंसा गर्न चाहनुहुन्छ यत्रो सिट बोकेको माओवादी यति काम गर्दा ठुलो कुरा यो त एउटा चाहिँ उसमा धेरै के यसको भन्छ नि एउटा बैशाखी जस्तो छ त हो यहाँ त होइन जम्मा 32 सिटे पार्टी नै हो हाम्रो प्रधानमन्त्री उहाँले यत्र काम गर्न आँट गर्नु चान चान्चुन कुरा हो तपाईँले यो कुरा गर्नुहोस् न पहिला के अहिले मान्छेले के सोच्छ भने मेजोरिटी आएको पार्टी होलाई भने सोधे जस्तो अपेक्षा गर्छन् क्या यहाँ माओवादीले र प्रचण्ड माओवादीले भोट नदिएकोमा रिस पनि छ तपाईँलाई है त्यो हो त अपेक्षा चाहिँ ऊ गर्ने अपेक्षा ठुलो दलको गर्ने नेवा राज्यबाट पनि हामीले भने हो त अनि यहाँ नेवा राज्य भोट जति चाहिँ नि पैसा नि विरोधीलाई दिने अनि अनि यहाँ माओवादीले बनाइदिने भनेर चाहिँ निखोजेर हुन्छ र हुँदैन नि त आखिरमा हो एमा एमा पनि के छ भन्दा नि माओवादीलाई भोट नदिने माओवादीको त जम्मा 32 सिट नै हो 32 सिटका प्रधानमन्त्री यति ठुलो कामहरू गर्न गरेछ यसलाई मेजोरिटी दिने हो भने चाहिँ कति गर्ला यतातिर जाउँ न हामी चाहिँ नि तपाईँलाई अलि हतार पनि छ मैले त्यही भएर एउटा एक दुईवटा प्रश्न नछुटाउनु पर्ने छ तपाईँसँग तपाईँले माओवादीको 32 सिटको चर्चा गर्नुभयो राजनीतिमा नयाँ दल नयाँ पुस्ताको प्रवेश भयो तपाईँहरूको अब बिल्ली बाठ हुनेवाला छ भनेर आलोचना गर्ने हाम्रो त के भयो हाम्रो व्यवस्थामा आउनुभयो हामीले ल्याइदिएको लडेर ल्याएको व्यवस्थामा आउनुभयो मलाई त खुसी लाग्छ नि त आउनु न के भयो होइन उहाँहरू आउनु भएकोमा त खुसी मान्नु होला तर विस्थापित हुनेमा त खुसी नहोला नि अर्को कुरा के भयो उहाँहरू आउनुहोस् यही व्यवस्था उहाँहरू जस्तो आउनु होला लड्नु होला त्यहाँ पुग्नु होला भनेर ल्याइदिएको व्यवस्था नै हो बोल्न पाउनुहुन्थ्यो र हिजो यसरी बोल्न पाउनुहुन्थ्यो र होइन राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामी छानेटको प्रवेशले तपाईँहरूको दिमागमा बजेको छ कि छैन त्यो कुरा अर्को ठाउँमा छ कि त हामी सचिन पर्ने ठाउँ हामी होला उहाँहरूको पनि त ऊ होला के भन्छ परीक्षण होला नि त उहाँहरू पनि हुँदै आएको होला नि त त्यहाँ भन्दा हामी एमा आत्तिन पर्ने कुरा केही पनि छैन माओवादी पार्टी रहोस् नरहोस् माओवादीले पार्टीले जितोस् कि नदिन्छ यो व्यवस्था यो पनि फेरि आत्मरतिको कुरा आफूले खुसी हुने कुरा भयो होइन होइन यो व्यवस्थामा माओवादी रहन् नरहन् देश रहे भयो भनेर गर्नुहुन्छ यहीमा चाहिँ के हुनु पर्यो यो व्यवस्था रहनु पर्यो कि परेन यो व्यवस्थाको फुलबारीमा जो उहाँहरू आउनु भएको छ तर यो व्यवस्थाभित्रको दल तपाईँको जुन अनि हाम्रो पार्टी अनि के भयो त के निषेध छ त हाम्रो पार्टी निषेध गरे भएको छ त अहिले होइन बिल्ली बाट हुनेवाला छन् भन्ने छैन आलोचना गर्ने अहिलेको उपचुनावमा माओवादी कहीँ पनि उठाएको थिएन जितेर आएका हुन्थ्यो नि कङ्ग्रेस एमाले उनीहरूले भनेका छन् त्यहाँ को आएर खाँदा त्यहाँ अहिले तपाईँहरू त उम्मेदवार दिन सक्नु भएन पाउनु भएन भन्ने छ तपाईँहरूलाई हामीले समर्थन गऱ्यौँ नि त हामीले उसलाई समर्थन गरेकोले जितेर आएको हुन्थ्यो नि उहाँहरूले माओवादीलाई भन्न मिल्दैन जसलाई हामीले समर्थन गऱ्यौँ नि उपचुनावमा जसलाई समर्थन गऱ्यौँ नि उहाँहरूले पनि हार्दाखेरि हामीलाई भन्न मिल्दैन कि त्यो कुरा भनिसकेपछि यो माओवादीसँग मात्रै प्रश्न यो होइन डर छ कि छैन एकजना माओवादीमा भविष्य देखिरहेको यत्रो वर्ष बिताउनु भएको तपाईँ फेरि त्यो कुरा डरको कुरा के हुन्छ भने यहाँ कुनै डरले पोलिटिक्समा लाग्ने हो र हामी हाम्रा केही कमी कमजोरीहरू छन् हामीले त्यहीँ हाम्रा कमी केही कमी कमजोरीहरूबाट टेकेर हामीले त्यो त भनेका छौँ नि त त्यसैमा आलोचना मात्रै गरेर आएर जन्मेको पार्टी हो त्यो जवाब दिनुपर्ने ठाउँमा पुगेपछि हेर्दै जानु होला अर्कालाई आलोचना गरेर एउटा के भन्छ आफ्नो आकार बढाउँदै यहाँसम्म आएको छ ठिक छ त्यहीमा हामीले उहाँहरू आउनुभयो यही फुलबारी उहाँहरूको अरू केही पनि छैन उहाँहरूको आलोचनाबाट जन्मेको पार्टी अहिलेसम्म पनि आलोचनामा नै हुनुहुन्छ उहाँ भनिसकेपछि भोलि उहाँ जवाफदेही ठाउँमा अहिले पनि हुनुहुन्छ नि अब त उहाँले बोल्नुपर्ने होला नि त अब त बोल्नुपर्ने होला नि त उहाँले संसदमा गरेन भन्दा उहाँले जितेका 21 जनाले त बोल्नुपर्ने होला नि त बोल्न पर्ला नि त भन्दाखेरि
यी कुराहरुमा हामी अब नेपाली जनता युवा पुस्ताले अत्यन्त बढी भर्थेक भरोसा गरेको पुस्ता हो उहाँहरु प्रति सुन्नुस् न अहिले के भर गर्ने स्थिति छैन हैन त्यो हैन युवा पुस्ता भन्ने युवा त युवा उमेरले भन्ने हैन सोच के छ भन्ने कुरा हो नि हामी के कति बेला आत्तिन्छ हैन तपाईले देख्दा खेरि एकजना परिपक्व राजनीतिमा लागेको व्यक्तिको उहाँहरु युवा आउने कुरा त सकारात्मक त मैले भनिसके त हैन तर त्यसप्रति भर्थेक देशले गर्ने स्थिति छैन अहिले सम्म छैन अहिले सम्म छैन उहाँहरु म्याच्योर हुँदै जानु होला हाम्रो ठाउँमा कुरा हो माओवादी हामी किन कति बेला आत्तिनु पर्छ भन्दाखेरि हाम्रा एजेन्डा अर्काले खोसेर ल्याइदिए हामी आत्तिनु पर्छ हामी हाम्रा चाहिँ नि मुद्दाहरू चाहिँ नि पैताला मुनि परे अर्काले खोसे सकिए मुद्दै छैन माओवादीको त हुनुपर्छ कुरा बुझ्नु न पोलिटिक्समा त मुद्दा हो नि त कुरा त हाम्रै मुद्दा लाग्यो मा गालीको संहितालाई गाली गर्दा नि माओवादीलाई नै गाली गर्न परेको छ कि अहिले गाली गर्दै त्यसै त्यसमै जान त परेको छ नि अरू सबैजना तर गाह्रो भयो कोशी प्रदेशले देखाइसक्यो होइन होइन त्यो त अहिलेको सिस्टममा केही अझ त्यहाँ पनि परिमार्जन गरेर अलिकति चाहिँ नि होइन उपस्थित नहुँदाखेरि सदस्यहरू उपस्थित सबै नभइँदाखेरि उपस्थित सङ्ख्या किनभने 46 एउटाको भयो 30 अर्को भयो अनि त्यसको पनि नहुने भयो नि त अहिले त 46-30 हुँदा नि भएन नि त बराबर भए पो भएन भन्ने त्यसो गर्दा के गर्ने भन्दाखेरि त्यो चाहिँ नि 30 उपस्थित नभइँदाखेरि पनि के हुन्छ भन्दा त्यो बहुमत सिद्ध भएन भन्ने यसलाई चाहिँ के छ भन्दा यसका केही कानुनी कुराहरू मिलाउनु पर्ला त्यो एउटा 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 एक ठाउँमा कुरा हो तर यो के अरे कोशी प्रदेशको कुराले पनि हामी त अभ्यास पनि छैन संहितालाई चाहिँ राम्रोसँग अभ्यास गर्दै तपाईँहरू लाग्दैन कहिलेकाहीँ संहिता गाह्रो भयो भन्ने संहिता होइन संहितालाई व्यवस्थित गर्नुपर्छ संहितालाई जे सोचेर तपाईँ ल्याउनु भएको थियो त्यो बाटोमा त छैन सुन्नु हो छैन माथिबाट मुठी फुकेकै छैन तपाईँको चाहिँ नि माथिबाट चाहिँ नि जो केन्द्रीकृत शासन प्रणालीमा रमाएकाहरू छ नि संरचना छ नि हाम्रो माओवादीका नेताहरू पनि अल्मलिनु इच्छा कि यसलाई के गर्नुपर्छ भने राष्ट्रिय गौरवका योजना बाहेक विकासका योजनालाई एउटा पनि केन्द्रले राख्न पाइन्न केन्द्रले राख्न पाइँदै पाइँदैन सबै प्रदेशमा पठाउनुपर्छ प्रदेशले प्रादेशिक रणनीतिक महत्त्वको योजना बाहेक केही पनि राख्न पाइँदैन सबै पालिकामा पठाउनुपर्छ यो हो त संहिता भनेको त यतातिर सङ्घर्ष गराउन भन्ने हो कि मेरो साथीहरूलाई त व्यवस्थाले नि दिएको कुरालाई चाहिँ नि आएन अधिकार किन माथिबाट मुठी पकाउँदैनौ भनेर लड्नुको सट्टा व्यवस्था नै खारेज गरौँ भन्ने चाहिँ कुरा जुन छ यो दुर्भाग्य छ त्यो भएको कारणले गर्दा हाम्रा मुद्दा सकिएका छैनन् हाम्रा एजेन्डा छन् अबका अगाडिका एजेन्डा पनि हामीले राखिसक्यौँ संविधानमा लेखिसक्यौँ त हामीले भन्यौँ कि अबको यो मुलुक चाहिँ समाजवाद उन्मुख समाज के अरे मुलुक हुनेछ भनेर लेखिसक्यौँ त अब त्यसको समाजवादको व्यवस्थाको निम्ति पनि लड्नु अब धेरै ठुलो रगत बगाउनु पर्दैन कि हामी चाहिँ संविधानमै लेख्यौँ नि संवैधानिक तरिकाबाट हामीले समाजवाद निर्माण गरिसके ठाउँमा पुऱ्याइसक्यौँ नि मुलुकलाई त भनेपछि हाम्रा एजेन्डा अगाडिका नै छन् हाम्रा एजेन्डा अहिलेका नै छन् हाम्रा एजेन्डा विगतमा पनि थिए म दुईवटा कुरा तपाईँसँग आएँ हामी किन आत्तिने होइन तपाईँहरूको एजेन्डाको कारणले पनि तपाईँहरू अहिले आत्मरति हुनुहुन्छ भन्नेहरू त छन् नै यहीसँग एउटा प्रश्न सोध्न चाहन्छु फागुन एकको जनयुद्ध दिवस सरकारी तौरबाट बिदा दिने जुन निर्णय भयो त्यसको आलोचना भइरहेको छ के आलोचना त हुन्छ नि किनभने अब मान्छेहरू कसैले आजै पनि संसदमा कसैले यसमा चाहिँ ए केही सेक्रिफाइस गर्नु परेको छैन होइन एउटा पसिना नि बगाउनु भएको छैन होइन त्यो जनयुद्ध दिवस होइन त्यो हत्या दिवस हो भनेर हिंसा दिवस हो भनेर भनिरहनु प्रतिपक्ष दलले तर शान्ति सम्झौतामा के लेखियो त्यहाँ हेर्नुहोस् न तपाईँ उहाँहरूले भन्नुहुन्न भएको छ बरु शान्ति सम्झौता भएको दिनलाई मानौ शान्ति दिवस भनेर शान्ति सम्झौता सुन न शान्ति सम्झौता भएको मा के लेखिएको छ त्यहाँ हेरौँ फागुन 1 हतियार नउठेको भए त्यो दिनको उद्घोष नगरेको भए उहाँहरू यसरी बोल्न पाउनुहुन्छ यहाँ अहिलेसम्म है यो त यसको त चाहिँ नि पुजीकृत गर्न पऱ्यो नि राज्यले किन आलोचना गर्ने आफूले केही गर्न नसक्ने होइन त्यत्रो पहल गर्दै पनि आएको दिन हो नि लिएको दिन हो नि त फागुन 1 त्यो फागुन 1 उहाँहरूलाई के गर्ने कुन थाहा छ यिनीहरूकै कारण यिनीहरूकै पलगदीबाट यो व्यवस्था आएको भन्ने छ नि त मनभित्र त छ नि त मनैभित्र त्यो भएको हुनाले त्यो दिनलाई उहाँहरूले भन्ने स्वाभाविक कुरा छ भन्नुहोस् उहाँहरू केही छैन यो तर उहाँहरूले मान्नु कहिले उहाँ नेकपा हुँदा किन मान्नुभयो त किन मान्नुभयो उहाँले प्रमुख नेताले त यो कुरा जारी राख्यो भने शान्ति प्रक्रियाको कुनै पनि कुरा टुङ्गोमा पुर्याउन दिन्न भन्ने नेकपा हामीसँगै हुँदाखेरि उहाँ अध्यक्ष हुँदा केपी ओली शर्मा ओलीले फागुन 1 किन उत्सव मनाउनु तपाईँहरूले चाहिँ दिवसको रूपमा मनाउनु पर्ने के जरुरत होइन किन किन मनाउनु हो त्यति बेला तपाईँ नेकपाले किन होइन उहाँ त उपस्थित हुनु भएन कहीँ पनि त्यस्तो कुरा हुन्छ त्यस्तो पनि कहीँ हुन्छ भने पार्टीले गरेको निर्णयमा त्यस्तो हुन्छ होइन त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले यो कुरामा उहाँको जुन कुर्बानी र सेक्रिफाइस छैन त्यो हिसाबले उहाँले भन्ने कुरा स्वाभाविक छ यो फागुन 1 एउटा चाहिँ पहलकदमी लिएको यो मुलुकको संविधान निर्माण गर्ने जुन व्यवस्था छ अहिले अहिले हामी जहाँ जुन उपलब्धि छ यसको जग भनेको चाहिँ नि के हुन्छ यसको जरा भनेको के हो भने फागुन 1 हो
भन्ने चाहिँ कुरा एकदम हामी प्रष्टै छौँ र त्यो दिन सरकारले गरेको घोषणा जुन छ त्यसले निरन्तरता जान्छ भनेको यसमा सरकार दायाँ बायाँ हुने कुनै कारण छैन कुनै कारण छैन तर यही कारणले मात्रै अरू कुरा अगाडि नबढ्ने भयो भने होइन होइन त्यो कुरा के छ भने उहाँहरू त्यो कुरामा एमाले कति कुरा भन्नुहुन्छ जहिलेसुकै त्यो कुरा फेल खाइरहेको छ अहिले यसो विचार गर्नुहोस् उहाँ नेताले केपी शर्मा ओलीजीले भनेको कुराहरू कति फेल खाइरहेको छ अहिलेसम्म यो बिचमा एक डेढ महिनाको बिचमा छजनालाई प्रधानमन्त्री बनाइसक्नु उहाँले सफल हुनुभएको छ कोठे प्रधानमन्त्री बने यहाँ छैन हामीलाई थाहा छैन ए उहाँले बैशाखमा जान्छ भन्नुभयो उहाँले असारमा जान्छ भन्नु अहिले तयार पछि भन्दै हुनुहुन्छ नि उहाँहरू भनेको बालकोट बसेर उहाँले प्रधानमन्त्री कहाँ बस्नुभयो त्यो कुरा उहाँको कुरा हो तर यसमा के छ भने उहाँले छजना प्रधानमन्त्री बनाइसक्नुभयो नि त उहाँ कोठे प्रधानमन्त्री सक्नु भएको छ अरे यहाँ के मायाले सरकार मायाले दिएको हो यहाँ संसदको चाहिँ नि संसदीय अभ्यासबाट चाहिँ नि होइन बहुमत ल्याए बहुमत सिद्ध सरकार होइन अनि आएर उहाँलाई कुण्ठा हुने हाम्रो यत्रो पार्टी के अरे सदनमा भएको सांसद भएको बाहिर बस्नुपर्ने 32 सिटहरू चाहिँ नि प्रधानमन्त्री उहाँलाई त आगो बनाएको छ नि अहिलेको व्यवस्था अनुसार जसले बहुमत ल्याउँछ उही भन्छ जसले बहुमत ल्याउँछ सिद्ध गर्छ उही भन्छ उहाँले बहुमत सिद्ध गरे उहाँहरू भन्नुहुन्छ नि त खुला छ नि त भन्दा एउटा कहीँ कुण्ठा चाहिँ उहाँले व्यक्त गर्नु पर्दैन यो सम यो व्यवस्था उहाँले मान्नुभएको हो भने यो व्यवस्थालाई चाहिँ उहाँले सम्मान गर्नुपर्छ प्रधानमन्त्री अहिले भनेकोलाई सम्मान गर्नुपर्ने हुन्छ अन्तिममा तपाईँहरू यो देश आज जुन स्थितिमा छ यो हाम्रो कारणले छ भनेर दावी गर्नुहुन्छ तपाईँहरू हाम्रो मात्रै भन्दिनँ होइन हाम्रो पहलकदमी हो तर तपाईँहरूले तपाईँहरूको पहलकदमीबाट यहाँ आइपुगेको देशका युवाहरू झनै दिनमा 2000 संख्यामा विदेशी रहेका छन् तपाईँ पुतली सडकका बाग बजारमा बिहान र बेलुकाको छेकमा जानुभयो भने त्यहाँ चाहिँ ठेलम ठेलको भिड छ त्यो के नभएर विदेश जानलाई रसाकसीको यो अहिलेबाट कहाँ चुक्नुभयो सुन्नु न यो अहिलेबाट सुरु भएको होइन यो गोर्खा भर्ती केन्द्रबाट सुरु भएको यसमा चाहिँ यहाँ चाहिँ सुन्नु न अहिलेको कुरा होइन नि हो यसमा मुलुकलाई हामीले समृद्ध मुलुक बनाउनको निम्ति हामीले चाहिँ छुन्छौँ न यहाँ आर्थिक उत्पादनका अवसरहरू रोजगारका अवसरहरू सिर्जना गर्ने चाहिँ कुरामा राष्ट्रिय दलहरू हाम्रोमा केही न केही यसमा केही कमी कमजोरी छ यसलाई यसको निम्ति चाहिँ नि हामीले असाध्यै गहन तरिकाबाट राष्ट्रिय एउटा चाहिँ पोलिसी बनाउनु पर्ने हुन्छ भन्ने कुरा हाम्रो छलफल भइ पनि राखेको छ यसमा त हामीले गोलमेचै गरौँ नि त भनेको छौँ अहिले यो बारेमा यो के माओवादीको कारणले गर्दा मात्रै यो चाहिँ नि विदेशीका हुन् त त्यो त होइन होला नि त होइन तर यसलाई चाहिँ के छ भने यसलाई न्यूनीकरण गर्नुपर्छ यहीँ नै एउटा भविष्य देखाउन सक्नुपर्छ भन्ने चाहिँ कुराको रोजगारीका अप्सनहरू सिर्जना त्यो नीति र पोलिसीले हुन्छ त्यो कुरा त्यो कोणमा चाहिँ नि राष्ट्रिय दलहरूले यो उत्पादनका कुरामा तपाईँ चाहिँ अर्थतन्त्रको कुरामा तपाईँले वैदेशिक चाहिँ नि सम्बन्धको बारेमा तपाईँको चाहिँ नि यो शान्ति प्रक्रिया टुङ्गाउनेको बारेमा हामीहरू चाहिँ नि अहिलेपछि जतिसुकै लडे तापनि केही यस्ता मुद्दाहरूमा चाहिँ के हुनुपर्छ राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्ने हुन्छ भनेर दलहरूसँग दलहरूले पनि अब यसो गरेनन् भने प्रधानमन्त्रीको मात्रै खुट्टा तान्न खोज्ने आफू मात्रै अगाडि जाने कुरा भयो भने अर्काको पनि हालत त्यही हुन्छ नि त भन्दा यसलाई अहिले के गरौँ भन्दा यो मान्छे वारवार चाहिँ विदेश गइरहेको अब जसको भारी तपाईँहरू मात्र बोक्नु होइन यो देशकै समस्या हो नि यो राष्ट्रिय समस्या बनाएको छ नि त अहिले यो हामीले होइन भने हामी माओवादी आएर सरकार बनेर प्रचण्ड बनेर त्यस्तो भएको होला त त्यो पनि होइन नि त भन्दा यसको चाहिँ यो कहीँ न कहीँ पुगेर समाधान गर्नुपर्ने विषय हो भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ यो चाहिँ समस्याको समाधान जान्छ यसलाई राष्ट्रिय पोलिसी चाहिन्छ हामीले चाहिँ इन्डियाको चाहिँ नि उत्पादन चाइनालाई मार्केट बनाएर नेपालमा चाहिँ नि कारखानाहरू उहाँ निर्माण हुनसक्ने वातावरण हामीले बनाऊ चाइनालाई पनि चाहिँ इन्डियालाई मार्केट बनाएर चाहिँ नेपालमा चाहिँ नि उद्योग कल कारखाना खोल्नु हामीले त्यसमा रोजगारीका अवसर सिर्जना गरौँ हामीले त्यसको चाहिँ ट्याक्स ल्याउँ हामीले चाहिँ नि धेरै यस्तो खालको पोलिसी राष्ट्रिय पोलिसी हामीले बनायौँ भने र दुई देशहरू बिचमाको जुन बजार छ त्यसलाई पनि हामीले चाहिँ नि सकारात्मक हिसाबले चाहिँ नि उपयोग हामीले चाहिँ नि गर्न सक्यौँ भने होइन त्यो चाहिँ के हुन्छ भन्दाखेरि एकदम फेरि हाम्रो भविष्य यहाँ चाहिँ छ त्यो पोलिसी हुनु पऱ्यो त्यो राष्ट्रिय पोलिसी हुनु पऱ्यो कि एउटाले काम गर्न खोज्यो अर्काले खुट्टा तान्ने अर्काले गर्न खोज्यो अर्काले भत्काउन खोज्ने गरेर ठिक ठाउँमा पुगिँदैन हामी यसमा चाहिँ नि हामी सबै दलहरू अहिले भएका राष्ट्रिय पार्टी भनौँ न अहिले मुख्यतः यी पार्टीहरू चाहिँ यसमा चाहिँ खोज्दै रवि रामिछाने चाहिँ उहाँ पनि खोजिदिनु पऱ्यो नि त उहाँ अहिले प्रधानमन्त्री भएर कोही सबै रोकिन्छ नि त ल रवि रामिछाने प्रधानमन्त्री हुनुभयो अहिले सबै युवाहरू चाहिँ नि विदेश जानबाट रोकिएला नि त अहिलेको अवस्थामा यही अवस्थामा छैन नि त त्यो भएको भने सबैजना तर उहाँले त घोषणा गरेर आउनु भएको छ खोइ त कतिजनाले उहाँका ल्याउनै पऱ्यो नि हिँकालाई रोजगार दिए भइहाल्यो नि विदेशकालाई किन ल्याउनु पऱ्यो यहाँ उहाँ गएका सेटल भएर ठिकै छ पछि ल्याउँला यहाँ भएको बेरोजगारहरूलाई उहाँले चाहिँ व्यवस्था गरे हुँदैन त त्यो पनि गफै हो भन्ने हुन्छ तपाईँहरू त्यही त देखियो त यहाँ त्यसै बोलेर मात्रै हुन्छ र भने बोलेर हुन्छ खोइ त विदेशमा गएकाले यति ल्याउँछु भन्यो भने आवेदन दिनु भयो नेपालमा भएकाले गरौँ न अहिले चाहिँ नि
विदेशको पछि हेरौ विदेशमा जान रोकौ न अहिले अनि उहाँ गएकाले पछि ल्याउला के हुन्छ तपाईको महत्वपूर्ण समयको लागि म धेरै धन्यवाद थ्यांक यू भेरी मच आदा पनि हामीले हेरिदिनु भयो तपाई समस्त जनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौ नमस्कार